स्वास्थ्य मन्त्रालयको तर्फबाट जुन आयोजना गर्नुभएको छ यसले यो डिजिटल हेल्थलाई हामीले अगाडि बढाउने सन्दर्भमा यसले धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने मलाई ला लाग्छ एउटा मान्छे जन्मिएपछि मात्रै होइन जन्माउन नि प्रक्रिया सुरु गर्ने बेलादेखि वा गर्भवती भए बेलादेखि यहाँ त यसलाई हुर्काउने मात्रै होइन म त भन्छु मृत्यु पर्यन्तसम्मका लागि यो मोबाइल एपले जुन उद्देश्य राखेर रा, कार्ययोजना अगाडि सारेको छ यसले एउटा मान्छे स्वस्थ जन्मिने स्वस्थ रूपमा हुर्किने र रोगको शिकार सम्भव अझ नहुने गरी यसलाई चाहिँ प्रिभेन्टिभ पक्षमा पनि अझ यसलाई विशेष जोड दिने र अन्तमा स्वास्थ्य उपचारका हिसाबले चाहिँ खास यो क्षेत्रमा लगानी पनि गर्न नपर्ने गरे पनि थोरै गर्नुपर्ने यो उद्देश्यका साथ यो कार्यक्रम अगाडि बढेको छ र यसलाई म पूर्ण रूपमा समर्थन मा गर्ने मात्रै होइन यो कार्यक्रमलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनुपर्छ र यसलाई सातै प्रदेशमा हामीले यो कार्यक्रमहरू बनाएर अगाडि लगेर स्थानीय जनप्रतिनिधिहरू प्रदेशका जनप्रतिनिधिहरूको सहकार्यमा यसलाई चाहिँ एउटा अभियानको रूपमा राष्ट्रव्यापी रूपमा लानुपर्छ भन्ने पनि मलाई तपाईँहरूलाई आग्रह गर्न चाहन्छु र यो पौष्टिक आहारको कुरा उठ्ने बित्तिकै मलाई त भन्नुहुन्छ भा भने म यो क्षेत्रमा म सानैदेखि कन्सियस मान्छे हो र म अहिले पनि आठ बजे म यहाँ आउँदाखेरि मैले खाना खाएर आइसकेका छु मैले बिहान आफ्नो एक्सर्साइज सकेर त्यसपछि नुहाइ धुवाइ गरेर म खाना खाएर आइसकेको छु मैले आठ बजे भित्र मैले मेरो खाना खाइसक्छु र म शारीरिक व्यायाम नियमित रूपमा गर्ने र आहार बिहारमा अलिकति ध्यान दिने सानैदेखि भएको हुनाले आजसम्म म त्यस्तो दीर्घ दीर्घरोगको शिकार पनि बन्नु परेको छैन म सिक्सटी फाइभ भएको छु मैले धेरै ठाउँमा भन्दा अन्यथा नमान्नु होला म अहिले एकदम तन्दुरुस्त छु त्यस कारणले यो राम्रा काम आफैबाट सुरुवात गर्नुपर्छ अब हामी यहाँ धेरै कुरा पढाइरहेछौँ धेरै कुरा सिकाउन खोज्दैछौँ जनताको माझमा लाँदैछौँ चा। हामी चाहिँ यसलाई अनुसरण छ कि छैन त्यो कुरा बढी महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ त्यसैले मैले हरेक कार्यक्रममा एक घन्टा आफ्नो लागि भनेर चाहिँ भन्ने पनि गरेका छु त्यो भनेको शारीरिक व्यायाम नै हो गाउँघरमा भए काम गर्दाखेरि त्यसै पनि व्यायाम हुन्छ चुलो चौगामा बस्ने दिदीबहिनीहरूलाई अलिकति त्यसै पनि व्यायाम हुन्छ होइन भने सामान्यतया शारीरिक व्यायाम नहुँदा र आहार बिहार बेलामा ठेगान नहुँदा अनि अनेकौँ खालका रोगको शिकार हुने एउटै मान्छे सातवटा आठवटा रोग लाग्ने एउटा रोगको औषधि गर्दा अर्को रोगको औषधि गर्न नमिल्ने अपरेसन गर्न गयो भने होइन यो दीर्घ रोगको औषधि खाइरहेछ यो, यो मिलेन भन्ने अनि त्यसै मर्नु पर्ने त्यो खालको अवस्था भएको हुनाले मैले जहिले पनि क्युरेटिभ पक्षमा भन्दा प्रिभेन्टिभ पक्षमा मैले जोड दिने गर्छु जहिले पनि यीले पनि अब प्रिभेन्टिभ पक्षलाई जोड दिन्छ र एउटा मान्छे जन्मेदेखि मैले अघि नै भने मर्ने बेलासम्म के गर्न हुने र के गर्न नहुने भन्ने कुरा चाहिँ यसले सिकाउँछ तर यति हुँदाहुँदै पनि हाम्रा धेरै दिदीबहिनी दाजुभाइहरूको आर्थिक अवस्था कमजोर भएको कारणले हामी जतिसुकै पोषणको कुरा गरे पनि त्यो आर्थिक विपन्नताको कारणले पनि त्यो पोषणयुक्त खाद्य पदार्थ समयमा खाना नपाउने परिस्थिति पनि विद्यमान छ यो तर पनि हामीले ध्यान दिनुपर्छ त्यसै कारणले नेपालको संविधानले परिकल्पना गरे अनुसार स्वास्थ्य र शिक्षा र पोषण खाद्यान्न जनताको नैसर्गिक अधिकार हो र यो मौलिक हक हो भनेर हामीले व्याख्या गरेको भए तापनि व्यवहारमा यस्तो राज्यले पूर्ण रूपमा सफलताका साथ सम्पन्न गर्न सकिरहेको अवस्था छैन म पनि योभन्दा अगाडि बाइस वर्ष अगाडि यो मन्त्रालयमा राज्य मन्त्रीको हैसियतले काम गरेको मान्छे हो त्यसैले म आएकै दिनदेखि सबै क्षेत्रमा केही थो, थोर धेर थोर बुझेको हुनाले यसलाई आफ्ना क्रियाकलापहरूलाई आधारभूत स्वास्थ्य सेवा जनतालाई कसरी उपलब्ध गराउने र नि उपचार कसरी गर्ने दुर्गम बस्तीहरूमा स्वास्थ्य कर्मीहरू कसरी पठाउने भन्ने विषयमा हामीले एक किसिमको चाहिँ जेहाद नै छाड्नु पऱ्यो कि पन्ध्रौँ वर्षदेखि काजमा राजधानी केन्द्रको प्रदेशको राजधानी वा सुविधा सम्पन्न ठाउँमा मात्रै पहुँचको आधारमा हामी जस्तै मन्त्री र हामीभन्दा पनि अझ माथिल्ला ओहदाका मान्छेहरू र केही हाम्रा चाहिँ को, को कारणले गर्दा यहाँ सुविधा सम्पन्न ठाउँमा मात्रै बस्ने त्यसले गर्दाखेरि स्वास्थ्य यो आधारभूत स्वास्थ्य सेवा गाउँ गाउँमा पुर्याउने मात्रै होइन पक्षपातपूर्ण ढङ्गबाट गतिविधिहरू सञ्चालन भइरहेको अवस्था थियो र अहिले पनि यसलाई पूर्ण रूपमा हामीले निराकरण गर्न सकिरहेको छैन तर अत्यधिक सुधार हामीले यो तिन महिनाभित्रमा गरेका छौँ र यसले यस कारणले धेरै खप्की पनि खप्नुपर्ने धेरैको प्रेसर पनि थ्याक्नुपर्ने हाम्रा साथीभाइहरूलाई अप्ठ्यारो पनि पर्ने हुँदाहुँदै पनि अहिले बिस्तारै बिस्तारै यसले एउटा गति लिन थालेको छ र दुर्गम बस्तीहरूमा स्वास्थ्य कर्मीहरू धेरै लाई हामीले पुर्याइसकेको अवस्था पनि हो हाम्रो विद्यमान धरबन्दीको आधारमा विद्यमान जनशक्तिको आधारमा हामीले यो काम पनि गरिरहेछौँ र किन चाहिँ हामीले यो नि शुल्क अभियानलाई अगाडि सार्नु पर्यो संविधानले यही भनेको छ संविधानले यही व्यवस्था गरेको छ र जनताको आर्थिक अवस्था पनि यही खालको छ त्यस कारणले हामीले मेचीदेखि महाकालीसम्म सङ्घीय अस्पतालहरूमा तिन हजार पाँच सय तेइस बेड जनरल बेडहरू हामीले नि शुल्क गऱ्यौँ र मध्य प्रदेश र बागमती प्रदेशमा म आफैले स्वास्थ्य मन्त्रीज्यूहरूसँग आग्रह अनुरोध गरेर त्यहाँ पनि जनरल बेडहरू फ्री गरिएको छ र दस प्रतिशत सबै खाले अस्पतालहरूले जनतालाई दिनुपर्ने नि शुल्क सेवा आजसम्म भएको थिएन यो मेरै पालाबाट यसलाई कार्यान्वयनको चरणमा पनि हामी अगाडि बढिरहेको छ र अरू अनुशासित बनाउनु पर्ने धेरै कुराहरू छन् अरू हामीले सुधार गर्नुपर्ने कुराहरू धेरै छन् हाम्रा दात्री राष्ट्रहरू दात्री निकायहरू वा डिप्लोपमेन्ट पार्टनरहरूले पनि यो क्षेत्रमा धेरै महत्त्वपूर्ण कामहरू गरिरहनु भएको छ त्यति हुँदाहुँदै पनि सबै ठाउँमा एकनास रिजल्ट आउन सकेका छैन यो कुरा सबैले बुझ्नुपर्छ चाहे नेपाल सरकार स्वास्थ्य मन्त्रालय यसका मातहतका हाम्रा साथीभाइहरू हाम्रो सङ्गठन संरचना वा दात्री निकायहरू ले पनि अझ विशेष ध्यान दिनु के गर्नुपर्ने छ भने हामीले गरेका लगानीहरू यो सबै टार्जेट पिपलमा पुगेको छ कि छैन हामीले गरेका लगानीहरूबाट जसले फाइदा पाउनु पर्ने त्यो फाइदा पाएको छ कि छैन त्यसको कति प्रतिशत हिस्सा जनतामा पुगेको छ कति प्रतिशत हिसाब हिस्सा चाहिँ बिचमा अलमलिया छ चाहे मेन पावरको नाउँमा होस् चाहे अरू कार्यक्रमको नाउँमा होस् यो सबै व्यवस्थित भएको छ कि छैन मैले बुझ्दा धेरै ठाउँमा राम्रा काम पनि भएका छन् कतिपय ठाउँमा कमी कमजोरी नै भएका छन् कमी कमजोरीहरूलाई सुधारौँ र राम्रा काम गर्नेहरूलाई हामीले उत्साहित गरौँ प्रोत्साहित गरौँ र मन्त्रालय पनि त्यो पक्षमा सधैँभरि तयार छ त्यसैले चाहे नेपाल सरकारको होस् चाहे जात्री राष्ट्र वा हाम्रा अरू डेभलपमेन्ट पार्टनरहरूको लगानी होस् यसलाई खेर जान दिनु भएन यसलाई मिसयुज हुन दिनु भएन त्यस अलिअलि सबैतिर छ यो चाहे सरकारी पक्षमा होस् चाहे अरू हाम्रा चाहिँ डेभलपमेन्ट पार्टनरहरूको कार्यक्रमहरूमा यसो हेर्दाखेरि त्यसैले हामी यस्ता कुराहरूलाई पनि ध्यान दिँदै जाउँ म त यो पोषणयुक्त खानेकुरा र आहार व्यवहार सबै भनौँ न भएन भने खालि कुरा भएर मात्रै भएन टाइमको कुरा पनि हुनसक्ला कुन टाइममा खुवाउने कसरी खुवाउने त्यो पनि हामीले ध्यान दिनुपर्ला अहिले हामीले चाहिँ यो बच्चा जन्माउने आमाहरूलाई सुत्केरीको बिदा दिने कुरा पनि हामीले धेरै बढाएका छौँ हामीलाई थाहा छ एउटा बच्चा छ महिनासम्म आमाको दुध मात्रै खाएर हृष्टपुष्ट हुन्छ त्यो आमाको दुधमा कति पौष्टिक तत्त्व हुँदो रहेछ हुँदो रहेछ त्यसैबाट थाहा हुन्छ दुध खाएको मात्रै भयो एउटा बच्चा छ महिनासम्म एकदमै हृष्टपृष्ट हुन्छ भने त्यहाँ के के चिज पाइन्छ र त्यो कुरालाई प्रयोग गर्ने कुरा त्यो कुरालाई व्यवहार मिलाउने कुरामा सरकारले विदा दिने कुरामा पनि हामीले समयलाई लम्बिआएका छौँ तर अर्को कुरा सँगसँगै के हो भने आमाको दुध बच्चाको लागि राम्रो पौष्टिक तत्त्व त हो तर दुध आउनु पनि पर्यो नि दुध आउनलाई आमाले पनि त पौष्टिक खाना खानु पर्ला नि त्यो विषयमा हामीले कति ध्यान दिइरहेका छौँ त्यसमा हामीले गर्न सक्ने कुरा के के हो यो धेरै समस्याहरू अरू पनि छन् त्यस कारणले कम्तीमा पनि छ महिनादेखि एक वर्षसम्मको कुरा अब जुन छ दुध खुवाउने अवधिका कुराहरू एक वर्षसम्म लगभग र यसमा आमाको दुध राम्रोसँग आउने गरी आमालाई पनि पोषणयुक्त कुरा त खुवाउनु पर्ला नि कोभिडको कोभिड नाइन्टिनको महामारी हो सबभन्दा पहिला सिन्धुपाल्चोकमा नौ दिनको सुत्खेरी बितिन् अथवा उहाँको मृत्यु हो एकदम गरिब परिवारको मान्छे त्यसपछि एउटा नौ वर्षको छोरा उन साथमा छ बाउको जागिर छैन सामान्य कृषक हो कृषि गरेर खाना पुग्दैन तर धोलिखेर अस्पतालमा नौ दिनको सुत्खेरी बितिन् मैले यो कुरा थाहा मै था पाएँ मैले थाहा पाएको भोलिपल्ट यो मान्छे चाहिँ डिप्रेसनमा जाला जस्तो छ भनेर मैले सुने त्यसपछि मैले मा टेलिफोन मागेर मैले मा उस उहाँसँग कुरा गरेँ उहाँको श्रीमानसँग मैले पोषणयुक्त खानेकुरा खानका लागि त्यो बच्चा पाल्न हुर्काउनका लागि म अलिकति पैसा लिएर आउँछु त्यसपछि बच्चाको पठन पाठन र रोजगारी म जिम्मा लिइदिन्छु तपाईँलाई जागिर पनि म लगाइदिन्छु र अर्को बच्चा हुर्काउन पनि सहिलो होस् र यो बच्चाको जिम्मा म लिन्छु भनेर मैले टेलिफोनमा कुरा गरेपछि उनीले मसँग कुरा गर्ने तौर तरिकै फरक हो सुरुमा मसँग फोनमा कुरा हुँदा र अलिकता पुरा भइसकेपछि फरक पऱ्यो म भोलिपल्ट बिहान गएर एक लाख रुपियाँ पौष्टिक आहार खानको लागि दिएँ अहिले बच्चा राम्रोसँग हुर्काइरहेछ पढ्ने बेला भयो अब हामी पढाइदिन्छौँ र भविष्यसम्मको रोजगारी जिम्मा मरिदिन्छु र तनावको कारणले एउटा त मर्यो अर्को बच्चाको बिजोग भयो र बाउ तनावमा हुँदै सारा परिवार परिवारले डामाडोल हुने स्थिति हुन्छ त्यसले यसका बारेमा पनि राज्यको ध्यान जान पनि जरुरी छ हामी यस्ता सबै खाले सङ्घ संस्थाहरू जो यो क्षेत्रमा लागेका छौँ त्यहाँ पनि जान जरुरी छ हाम्रा यस किसिमका कार्यक्रमहरूले यस्ता कुरालाई पनि कुनै न कुनै तरिकाले सम्बोधन गर्न जरुरी छ र त्यही सम्बोधन गर्ने सिलसिलामा एउटा सचेतना अभियानको रूपमा यसले यो अगाडि बढेको छ र अहिले हामीले देख्यौँ त्यहाँ भिजुअलहरू हेर्दा एउटा गाउँका सामान्य दिदीबहिनीहरू पनि उहाँहरू यो मोबाइलकोले दिने सन्देशहरूप्रति यसबाट लिने जानकारीहरूप्रति कति सचेत हुनुहुन्छ भन्ने बारेमा यो चाहिँ मलाई लाग्छ यो साउथ एसियन रिजनमै नेपालमा पनि यो आइटी क्षेत्रमा अलिकता विकास चाहिँ भइसकेको छ सा। यो बिचमा अलिकत अलमल्युगहरू म सञ्चार मन्त्री पनि भएको मान्छे हो म सञ्चार मन्त्री हुँदा मैले टु थाउजन्ड ट्वेन्टी सेभेनलाई डिजिटल वर्ष नेपाल को रूपमा घोषणा गर्ने हिसाबले मैले काम सुरु गरेका थिएँ तर मलाई त्यहाँ अर्को कार्यक्रमहरू अगाडि बढ़ाए धेरै कार्यक्रमहरू हुँदै गए म साढे छ महिना मात्र थिएँ काम गर्ने मौका पाए अर्को आउने सरकारले धेरै त्यो स्ट्राटेजीहरू चाहिँ खत्तम बनाइदियो र कार्यक्रम अगाडि बढ्न सक्छ जस्तै उदाहरणको लागि मैले सरकारी विद्यालयहरूमा कम्प्युटर शिक्षा अनिवार्य छैन त्यस देशभरिका सरकारी विद्यालयहरूमा तिन वर्षभित्रमा कम्प्युटर क्लास लिएर कम्प्युटर शिक्षा अनिवार्य गरिदिएर सबैलाई कम्प्युटर शिक्षा जानकारी गराउने सञ्चार मन्त्रालयले लगानी गर्ने क्यानले ट्रेनिङ दिने र शिक्षा मन्त्रालयमा शिक्षकहरूलाई हामीले दिदी भएर तिन तहको हामीले मिटिङ गऱ्यौँ टेन्डर गऱ्यौँ सात प्रदेशको चौध जिल्ला पहिलो वर्ष त्यसपछि क्रमशः अरू सबै जिल्ला गर्दा तिन वर्षमा कम्प्लिट गर्ने चार वर्षभित्रमा चाहिँ यो शिक्षा कम्प्लिट भइसक्छ प्राइभेट स्कुलहरूमा राम्रै छ भनेपछि चाहिँ त्यसले चाहिँ के भने गाउँ गाउँमा बसेका यो प्रौढ दाजुभाइ दिदीबहिनीहरूलाई पनि अलिअलि मद्दत हरेकको परिवारमा जाने बुझेको भएपछि फरक पर्छ भनेर त्यो अभियान हामीले सुरु गऱ्यौँ टेन्डर गरिकन इभ्यालुएसनको पिरियडमा थियो मैले चाहिँ छोडेँ अथवा म म चाहिँ हटेँ त्यसपछि आएर यसलाई अर्को सरकारले पूर्ण रूपमा खारेज गरिदियो त्यसपछि चार वर्षपछि यो देशमा कोभिड सुरु भयो कोभिड सुरु भयो अनलाइनको कुरा गरियो अनलाइन क्लास असफल भयो यदि यो काम सम्पन्न हुन पाएको भए यो देशमा कम्प्युटर क्लास पनि उपयोगी हुने रहेछ सफल हुने रहेछ र देशमा सरकारले एकपछि अर्को गलत नीति लिने र एउटाले गरेको राम्रो काम पनि अर्कोले यसलाई नगरिदिने अथवा खारेज गरिदिने हाम्रो पनि हामी हाम्रो स्तरको जुन किसिमका कमी कमजोरी छ त्यसले पनि यो अभियानलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउन अप्ठ्यारो परिरहेको अवस्था छ त्यसैले हाम्रा रणनीतिहरू हाम्रा कार्यजनाहरू राम्रा छन् भने जसको सरकार आओस् जो मन्त्री आओस् यसलाई कन्टिन्यू गर्ने गरी तपाईँहरू कम्तीमा पनि यो काम सञ्चालन गर्ने राष्ट्र सेवा कर्मचारी साथी हो साथीहरू जसलाई सरकार स्थायी सरकार पनि भन्छ त्यो स्थायी सरकारले चाहिँ ध्यान दिनुहोस् अहिले म भएको बेला केही राम्रा काम सुरु होला अर्को आउने बित्तिकै बेला होइन फलाना कार्यक्रम हो किन गर्ने भएर यो कार्यक्रम मन्त्रालयको हो नेपाली जनताको हो सबैको हो भन्ने कुरा भन्दा फलानाको मन्त्रीको वा फलानाको सरकारको बेलाको भन्ने कुराले चाहिँ हाम्रो अप्ठ्यारो भइरहेको छ त्यो काम तपाईँहरूले गर्नुहुन्न त्यो बेलामा त्यो बेलाको सचिवजी केदारबहादुर अधिकारीजीले म हिँडेपछि उहाँ भएको बेलामा हामीले लागु गरेको सुरु गरेको लागु सुरु गरेका थियौँ उहाँले अघिल्लो मन्त्रीजीको पालामा आठ नौवटा यु। राम्रा योजनाहरू ल्याएर यहाँ चाहिँ टेन्डरको प्रक्रियामा गएको छ यसलाई नै कन्टिन्यू गर्न सक्यौँ भने देशलाई ठुलो उपलब्धि हुन्छ के भनिदिनु भएको रहेछ पर्सिपाल भइहाल्यो उहाँले भने मलाई त्यसकारण यो खालको अवस्था छ यसले राम्रो गर्दैन तपाईँहरू स्थायी सरकार चाहिँ कर्मचारी नै हो राष्ट्र सेवा कर्मचारी नै हो त्यो तपाईँहरूले यो विषयमा पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ अहिले म यहाँ आएपछि केही राम्रा काम निश्चित रूपमा हामीले सुरु गरेका छौँ मेरो पूर्वानो अनुभवको आधारमा तपाईँहरू सबै सक्रिय हुनुभएको छ र मैले चाहिँ यसलाई जस्तो सुकै अप्ठ्यारो आए पनि मैले थेगेको छु जतिसुकै प्रेसर आए पनि थेगेको छु हामीले राम्रा काम सुरु गरेका छौँ यसलाई मिडियाले पनि साथ दिएको छ दुई चारजना त अब पेसेहरूै हुने रहेछन् मिडियामा पनि जति राम्रो काम गर्ने बिरुवा लेख्ने अब त्यो भएन भने हामी सचेत पनि हुन पाउँदैनौँ होइन भने अधिकांशले हामीलाई उत्साहित गर्नुभएको छ त्यस कारणले यो राम्रा कामलाई हामी अगाडि बढौँ र यो अहिले मेरो पोषण साथी मोबाइल एप र डिजिटल लाइब्रेरीको कुरा छ यो यसलाई चाहिँ हामीले प्रभावकारी ढङ्गबाट मुलुकभरि अगाडि लिएर जाउँ र यसले कमसे कम, कम नेपालीहरूको स्वास्थ्य सुधार र नेपालीहरूको भविष्यका लागि स्वस्थ मान्छेले त सबै राम्रो काम गर्न चाहिँ मद्दत पुग्छ नि स्वस्थ मान्छेको दिमाग पनि स्वस्थ हुन्छ उसले धेरै उपचार गर्न पैसा खर्चको नि गर्नु पर्दैन यसको त बहुआयामिक फाइदै फाइदा छ फुर्ती नै अर्को हुन्छ म यहाँ बोल्दैछु यहाँ ढाड यता आएर उयो गरेर सडकाएर बसिरहेको छु भने के गर्ने यत्र विभिन्न कि रोग कहाँ कन्याएर बस्नु पऱ्यो भने के गर्ने अनि म बोल्दैछु मलाई चाहिँ बोल्नै नसक्ने भएर यहाँ कुर्सी ल्याउनु पऱ्यो भने के गर्ने बोल्दैछु माइक लगाएर चाहिँ त्यहाँ लगाएर दिनु पऱ्यो भने के गर्ने त्यसलाई हामी आफू पनि ठिकठाक हुनु पऱ्यो मैले फेरि भन्न चाहेँ आफू ठिक ठाउँमा भएपछि अरूलाई ठिक पार्न सकिन्छ आफू ठिक ठाउँमा भएन हुँदैन अहिले हाम्रो मन्त्रालय धेरै सुधार भएको छ किनभने मलाई थाहा छ म पहिला म सुध्रिनुपर्छ पहिला म ठिक ठाउँमा हुनुपर्छ राम्रो कामको सुरुवात मैले गर्नुपर्छ मैले राम्रो काम गरेँ भने अरूलाई भन्न सहोस् म चाहिँ केही नगर्ने म मन्त्रालय नजाने म चाहिँ एक दुई बजीतिर यसो हल्ली नपुग्ने तपाईँहरूलाई टाइम आउनुहोस् भनेर काँडा हुन्छ तर म टाइममा आएँ भने तपाईँलाई भन्न मिल्छ म ठ्याक्कै टाइममा आएँ सभापतिज्यू आइपुग्नु भएन अहिले पनि उहाँलाई कुर्ने भन्नु कार्यक्रम अगाडि बढाउनुहोस् भने मैले मिल्छ त यो कुरा अन्यथा मान्नु तपाईँहरूको स पालो सभापति हुने बेला होला मिल्छ अब अर्को ठाउँमा टाइममा केही हेर पुग्ने टाइमलाई ध्यान दिनुपर्छ पर्दा अब म त यस्तो भइसकेँ कि म काम नलाने मन्त्री हुन्ला हरेक ठाउँमा टाइम पुग्छु आयोजक टाइममा आउँदैन यस्तो भइरहेछ कि छैन धेरै पटक भइसक्यो त्यस कारणले समय दिन गाह्रो हुने त हामी बरु हौँ धेरैवटा कार्यक्रम एकैचोटि पुग्नुपर्ने हुन्छ कहिले काहीँ अब आयोजकै चाहिँ टाइममा नआएपछि त अब हामी त जोगर भएर भन्नुपर्छ यसमा पनि सुधार्नुहोस् र म एउटा कुरा भन्छु अब यो कटाइका साथ राख्नुपर्ने बेला आउनसक्छ उचित समयमा नआउने मान्छेलाई आसन गर्नु पनि नगराउने बोल्न पनि नदिने गर्नुपर्छ हो कि होइन यो कुरा उहाँहरूको लागि कुर्नुपर्ने त्यस कारणले अब यो पनि सिस्टम पछाडि टाइममा नआउनेहरूलाई आसन गर्नु पनि नगराउने र उहाँहरूलाई बोल्ने पाला पनि काटिदिने जो आएको छ उसले पनि जे जानेछ उसले गर्छ नि त्यस कारणले हामीबाट सुधार चाहिँ हामीबाटै हुनु पऱ्यो अब तपाईँहरूले गर्दा म पनि अब अब चाहिँ बिस्तारो बिस्तारै टाइममा नआउने हुनसक्छु यसो हिसाब गर्छु टाइममा पुग्यो अरू आ हुँदैन म पनि अलिक ढिला गरेर जाउँ कि अरे भन्नुपर्ने हुन्छ कहिलेकाहीँ त मलाई बिस मिनटसम्म पुऱ्याइदिया छ काम, सुर। काम सुरु कार्यक्रम सुरु गर्नलाई त्यो खालको अवस्था छ त्यसैले समय धेरै बलवान हुन्छ भन्ने कुरालाई पनि हामीले जानकारी राख्नुपर्छ अन्त मन्त्रीज्यूहरू टाइममा नगएर हैरान गरिदिने गर म राज्यमन्त्री मन्त्री बेला म टाइममा पुग्ने हुनाले मन्त्रीज्यूलाई सल्लाह गरेर राज्य मनज्यूलाई बोलाउँ है भन्नुहुन्थ्यो आयोजकहरूले म चाहिँ टाइममा पुग्दिने मनज्यू कहिलेकाहीँ डेढ घन्टा पनि नपुग्दै र अब अहिले पनि यो रोग अलिअलि अलिअलि बाँकी नै छ र यसलाई सकेसम्म हामीले म्यानेज गर्नुपर्छ भन्ने मलाई लाग्छ सबै महत्त्वपूर्ण मान्छेहरू सबैको महत्त्वपूर्ण काम हुन्छ मिडियाको पनि यति बजेदेखि यहाँ यति बजे त्यहाँ यति बजे भने होला त्यसैले टाइममा काम गर्ने पनि हामीले बानी गरौँ र यो अभियान ले अहिले डिजिटल हेल्थ भने पनि इ हेल्थ भने पनि हामी जुन यो यसलाई अभियानको रूपमा अगाडि बढाउँदैछौँ मन्त्रालय पनि गजब रहेछ फेरि आइटी जानेको एकजना उपसचिव धर्मी मन्त्रालय मैले कहिले देख्दिनँ अनि बल्ल बल्ल जुन एक दिन त्यही पनि समय मिलाएर राष्ट्रपतिलाई तुरुन्तै मन्त्रीले भेट्नु पाउँछ गएर प्रधानमन्त्रीजीसँग भेट्नु हुने नै भयो उहाँले टाइम मिलाएर खोज्दा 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 अनुहार देख्न गाह्रो हो अर्को व्यवस्था भयो न यसलाई लखाडिएन लगाडिदिएको छ लखा किन हुन्छ त्यो त्यो तोरमा राखेर बेकार आफ्नो काम त गर्नु पऱ्यो नि त्यसैले अहिले हामीले हायरमा अन्तबाट मान्छेलाई लिएर आएर भए पनि यो डिजिटल हेल्थ भन्नुहोस् इ हेल्थ भन्नुहोस् यसलाई सुधारका प्रक्रियाहरू अगाडि बढाउनलाई हामी कोसिस गरिरहेछौँ र यो कोसिसभित्र यो पनि पर्दछ र यसलाई पनि म त्यसैले पनि म धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा हामीले आइटीको सेक्टरमा सुधार नगरिकन हाम्रो विकास हाम्रो निर्माण हाम्रो प्रगति उन्नति सम्भव छैन संसारभरि ज जसले यो क्षेत्रमा विकास गरेका छन् ती देशहरू अगाडि बढेका छन् र हामीले पनि एउटा सामान्यभन्दा सामान्य सूचनादेखि लिएर महत्त्वपूर्ण सूचनाहरू एकैचोटि हामीले सबैतिर छर्न पऱ्यो भने यो सिस्टमले काम लाग्ने हो र अहिले एकछिनलाई माना लिनुहोस् हामीले स्वास्थ्य कर्मीहरू दुर्गम डाउँमा पठाउन सकेनौँ एकछिनलाई माया ल्याउँ र त्यहाँ एउटा सामान्य डक्टरले एमबिबिएस डक्टरले कसैको अपरेसन गर्न बाध्य भयो त्यसै उनलाई सल्लाह चाहियो केही कुराहरू त्यो बारेमा चाहिँ अब टेलिफोन भने पनि यही क्षेत्रभित्र पर्ने हो अरू यो चाहिँ आइ आइटीको हाम्रो सुधार भइरहेको छ भने सिनियर डक्टरहरूलाई उहाँले चाहिँ सम्पर्क गरेर आइटीको माध्यमबाट वा सञ्चारको माध्यमबाट उहाँले सम्पर्क गरेर यस्तो यस्तो स्थिति आयो यसलाई कसरी यो निराकरण गर्ने भन्ने कुरा उहाँले तत्काल सुरु गर त्यहाँ सल्लाह लिन सक्नुहुन्छ एउटा बिरामीले म के गरौँ भनेर तुरुन्तै सल्लाह लिन सकिन्छ मोबाइलमा एप हेरेको भरमा चाहिँ यसका प्रक्रियाहरू सुधारका प्रक्रिया थाहा पाउन सक्ने भयो पहिला पहिला आफ्नो चिठी बोकेर हुलाकमा चाहिँ अब कर्णाली र दुरपश्चिम कहिले पुग्ने हो महिना लाग्ने प्रथम पनि जमाना होइन नि हो छिनछिनमा सूचना लिने सूचना दिने बेला हो हो त्यो सूचना लिने र दिने कुरा चाहिँ यही सिस्टमबाट सम्भव छ भने यो कुरालाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनु पर्छ यसले बढाइरहेको छ म यति कुरा भन्न चाहन्छु र आगामी दिनहरूमा हामी सबैले चाहे सरकारी पक्ष मन्त्रीदेखि कार्यालय सघिसम्म त्यसपछि डेभलपमेन्ट पार्टनरहरू त्यो मुलुकदेखि मुलुकको प्रतित्व गर्ने नेपालका प्रदेश चाहिँ प्रमुख र अरू सबै मिलेर हामी सहकार्य गरेर अगाडि बढ्यौँ र हामीले आफआफ्नो क्षेत्रबाट इमान्दारीपूर्वक काम गऱ्यौँ भनेदेखि नेपालको स्वास्थ्य क्षेत्रमा सुधारका लागि मलाई लाग्छ धेरै वर्ष लाग्दैन पाँच वर्षभित्रमा हामीले यहाँ उथल पुथल गर्न सक्छौँ म यसका लागि पनि म सबैलाई शुभकामना दिँदै आफ्नो बनाइ यहीँ अन्त गर्न चाहन्छु र विशेष गरी युएसएआइडीलाई पनि धन्यवाद भन्न चाहन्छु अब साथीहरूलाई